पिता की जय राधा माधव कुंज विहारी जय राधा माधव कुंज विहारी जय राधा माधव कुंज विहारी
Srila Prabhupada ki Gaudiya Vaishnava Granthara Srimad Bhagavatam Jai Gaur Premanande Om Namo Bhagavate Vasudevaya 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 Hare Krishna. So, as I am Srimad Bhagavatam स्कंद 3 अध्याय 5 श्लोक नंबर 30 र 31 बाट चर्चा गर्छौं। सो 30 म पढ्छु यसमा सानो पर्पट पहिले हामी 31 बाट गर्छौं हैन। सो 30 चाहिँ म मात्र पढ्छु तपाईहरु ध्यान दिएर सुन्नुस्। अहम तत्व द्विकुर्वाणान् मनो वैकारिकादभूत वैकारिकाश्च ये देवा अर्था विव्यंजनम यतः। इसको अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की जय। इस प्रकार से एकदम ध्यान देकर सुनो। मिथ्या अहंकार सत्वगुण से अंतः क्रिया करके मन में रूपांतरित हो जाता है। सारे देवता भी जो घटना प्रधान जगत को नियंत्रित करते हैं उसी सिद्धांत अर्थात मिथ्या अहंकार तथा सत्वगुण की अंतः क्रिया के परिणाम है। यो साउंड सिस्टम में तो उसे गर्नु पर्यो। एको इफेक्ट सबै हटाइदिनु पर्यो। 0 एको है वो ओके। तात्पर्य भौतिक प्रकृति के विभिन्न गुणों के साथ मिथ्या अहंकार की अंतः क्रिया घटना प्रदान जगत की समस्त वस्तुओं का स्रोत है। ओके। श्लोक नंबर 31 तैजसानिन्द्रियाण्येव ज्ञान कर्मामयानि च तैजसानिन्द्रियाण्येव ज्ञान कर्मामयानि च तैजसानिन्द्रियाण्येव ज्ञान कर्मामयानि च। माताजी तैजसानिन्द्रियाण्येव ज्ञान कर्ममयानि च। शब्दार्थ अच्छा महान वक्ता है ना। ओके। शब्दार्थ तैजसानी
रजोगुण इन्द्रियाणी इन्द्रियहरू एव निश्चय नै ज्ञान ज्ञान दार्शनिक चिंतन कर्म सकाम कर्म मयानी प्रधान रूपबाट च पनि यति मात्र नेपालीमा पढे फेरि सबै गाह्रो ओके शब्दार्थ तथा तात्पर्य श्रील प्रभुपाद की जय। इंद्रियां निश्चय ही मिथ्या अहंकार जन्य रजोगुण की परिणाम है, अतएव दार्शनिक चिंतन परक ज्ञान तथा सकाम कर्म रजोगुण के प्रधान उत्पाद है। ओके, श्री श्री राधा गोविंद भगवान की जय। तात्पर्य मिथ्या अहंकार का प्रधान कार्य ईश्वर विहीनता है। जब कोई व्यक्ति पूर्ण पुरुषोत्तम भगवान के नित्य अधीन अंश के रूप में अपनी स्वाभाविक वैधानिक स्थिति को भूल जाता है और स्वतंत्र रूप से सुखी बनना चाहता है, तब वह मुख्यतः दो तरह से कार्य करता है। सर्वप्रथम वह अपने निजी लाभ या इंद्रिय तृप्ति के लिए सकाम कर्म करने का प्रयास करता है और दीर्घकाल एक ऐसे सकाम कर्म करते रहने के बाद जब वह हताश हो जाता है तो वह दार्शनिक चिंतन बन जाता है और अपने आप को ईश्वर जैसे स्तर पर समझने लगता है। श्री भगवान से तदाकार होने का यह मिथ्या विचार भ्रामक शक्ति माया का अंतिम पास होता है, जो जीव की मिथ्या अहंकार के अधीन विस्मृति के बंधन में फंसा लेती है। मिथ्या अहंकार के पास से मुक्ति का सर्वोत्तम उपाय है परम सत्य के विषय में दार्शनिक चिंतन की आदत का परित्याग करना। मनुष्य को निश्चित रूप से यह जान लेना चाहिए कि परम सत्य का साक्षात्कार अपूर्ण अहंकारी व्यक्ति के दार्शनिक चिंतन द्वारा कभी नहीं हो सकता। परम सत्य या पूर्ण पुरुषोत्तम भगवान का साक्षात्कार ऐसे प्रामाणिक अधिकारी से उनके विषय में विनय तथा प्रेम पूर्वक श्रवण द्वारा किया जा सकता है, जो 12 महाजनों में से एक हो, जिनका उल्लेख श्रीमद् भागवतम में हुआ है। ऐसे प्रयास के द्वारा ही मनुष्य श्री भगवान की मोहमयी शक्ति को जीत सकता है। यद्यपि अन्यों के लिए यह दुर्लभ है, जिसकी पुष्टि श्रीमद् भगवद गीता 7:14 में हुई है। अनुवाद फिर एक छोटी। इंद्रियां निश्चय ही मिथ्या अहंकार जन्य रजोगुण की परिणाम है, अतएव दार्शनिक चिंतन परक ज्ञान तथा सकाम कर्म रजोगुण के प्रधान उत्पाद है। ओके, हरे कृष्ण। के बुझ्नुभयो? हिन्दी आउँछ कि आउँदैन? हुन त अहिलेको समयमा हिन्दी बोल्न नहुने थियो होला, धोती पनि लाउन्न। के बुझ्नुभयो? मेन्टल स्पेकुलेसनले भगवानलाई बुझ्न सकिँदैन। हैन, इन्द्रियहरू चाहिँ मिथ्या अहंकार, सबै चिज अहंकारबाटै बन्यो। मन, बुद्धि, अन्तिम पास भनेको अन्तिम पासो किन भनेको? मायाको अन्तिम पासो किन भनेको?
त्यही त अन्तिम किन भने मायाको अन्तिम पासो। मायाको काम के हो? फसाउने, यही भौतिक संसारमा फसाउने न त अन्तिम फसाउने पासो भनेको के हो? त्यसबाट बच्याउने पार भयो भनेको मतलब आध्यात्मिक हेर्दाखेरि यसो स्पिरिचुअल जस्तो देखिन्छ हैन, प्र्याक्टिस हैन। त्यसबाट के प्राप्त हुन्छ हैन? सायुज्य मुक्ति पनि प्राप्त हुन्छ। बाबरे के किन पायो भने ठाने हुन्छ, फेरि एकछिनपछि के हुन्छ? सत्ययुगमा फेरि आइपुग्छ हैन। त मायाले जुन जसरी झुक्याउँछ नि हामीलाई हैन, त्यो झुक्याउनेको अन्तिम लास्टै झुक्याउने हैन। त्यही भएर हामी जो भक्ति योगमा आएका छौँ हैन, जसले के भन्छ त्यसलाई, यो जुन सायुज्य मुक्ति अथवा अरू 4वटा मुक्तिको बारेमा राम्रै बुझेका छौँ हामीहरू, अहो भाग्यमानीहरू हो। यति भइकन पनि यदि हामी भक्ति गर्दैनौँ र यदि हाम्रो पर्फेक्सनतिर जाँदैनौँ भने त हामी धिक्कार हो न। के भन्छ त्यसलाई, हात्ती आयो फुस्सा भने जस्तै हैन। सो भनेको मतलब जो यो निराकारवादीहरू हुन्छ अथवा के भन्छ ब्रह्मज्योतितर्फ जानेहरू हुन्छ हैन, अथवा निर्वाणतिर जानेहरू हुन्छ, उनीहरू त मायामा फस्यो। तर भक्ति गरेर पनि भगवान प्राप्त नगर्नेहरू त्यो त झनै अभागी भने पायो आयो ल गइन्छ भने लास्टमा यही संसारमा। तर गुड न्युज इज नेक्स्ट लाइफमा कन्टिन्यू हुन्छ, त्यो चाहिँ गुड न्युज छ। ओके अरू केही छ? यो के को बारेमा चर्चा हुँदैछ? कसले कसलाई भन्दै हुनुहुन्छ? मैत्रेय मुनिले विदुरजीलाई किन यो कुराहरू सुनाउँदै हुनुहुन्छ? यसो मन लाग्यो बोल्नु नि त भनेर किन बोल्दै हुनुहुन्छ? हजुर के को लागि? जनहितको लागि जेनरल आन्सर दिइहाल्यो, मिलिहाल्छ नि ठ्याक्कै। तर वाइ मैत्रेय मुनिले यो प्रसङ्ग किन ल्याउँदै हुनुहुन्छ? हजुर कृष्णको क्रिएसनको किन ल्याउनु भयो? क्रिएसनको कुरा त हो नि यो हैन, साङ्ख्य फिलोसफी हो, साङ्ख्य योगा। तर यो कुरो किन साङ्ख्य योगाको बारेमा किन बताउँदै हुनुहुन्छ अल अफ अ सडन, एब्रप्टली हैन, अथवा बाई चान्स हो कि विदुरजीले प्रश्न गर्नुभएको थियो? पोलेर खाइसक्यो। विदुरजीले सोध्नु भएको थियो नि क्रिएसनको बारेमा हैन, भगवानले यो सृष्टि कसरी गर्नुहुन्छ, बहिरङ्ग शक्ति कसरी गर्नुहुन्छ सोध्नु भएर त यहाँ वृत्तान्तमा बताउँदै हुनुहुन्छ हैन। यही चिज तपाईँले कपिल देवले पनि भन्नुहुन्छ 3rd क्यान्टोमा, र फेरि उद्धव गीतामा पनि गएर भगवान श्री कृष्णले यसलाई पुरै समराइज गर्नुहुन्छ। भेरी इम्पोर्टेन्ट हैन। र यो किन इम्पोर्टेन्ट छ हैन, सिधै क्यान्टो 10 पढे पनि हुन्थ्यो नि त हैन। श्रीमद् भागवतम भनेको 10औं स्कन्द मात्रै हो भनेर भन्दै भने पुग्छ? किन पुग्दैन हैन? किन भन्दाखेरि भागवत गीतामा भगवानले भन्नुभएको छ जसले मेरो हैन लीलाहरूको बारेमा चर्चा गर्छ हैन, सुनाउँछ, ऊ निश्चय नै मेरो धाममा आउँछ भन्नुभएको छ हैन। सिधै भगवानको लीलाहरूको बारेमा मात्रै चर्चा गरे भइगयो नि त हैन। खाली कुरा गर्ने भगवानको लीलाहरूको बारेमा कुरा गर्ने। र भगवानको लीलाहरू कतिवटा छन्? अनन्त शेषले पनि अनन्त कालदेखि अनन्त कथाहरू भनेर अनन्त मुखहरूबाट भनेको सहस्र मुखहरूबाट हैन अनन्त कालदेखि बोलेको छ, अहिलेसम्म लीलाहरूको अहिलेसम्म सकेको छैन। भनेपछि त्यत्रो लीलाहरूको बारे चर्चा गरौँ, यो सबै बारे कुरो गर्ने किन जरुरी छ हैन। र यो क्रिएसन के को बारेमा, कसको, भगवानको कुन शक्तिको बारेमा छ? बहिरङ्ग शक्तिको बारेमा छ। किन थाहा पाउनु पर्यो हैन? बहिरङ्ग शक्ति एकदम इम्पोर्टेन्ट शक्ति हो, भगवानको नट इम्पोर्टेन्ट हैन। भिन्न प्रकृति अस्तदा, मबाट भिन्न भएको प्रकृति हो, मेरै शक्ति हो हैन। र यो बहिरङ्ग शक्तिभन्दा बेटर कुन शक्ति छ? तटस्थ शक्ति छ। भनेको को? हामीहरू, जीवहरू। हामी भने यो शरीर होइन, हामीहरू आत्माहरू हैन। अझै बेटर छ, किन भन्दाखेरि भगवानको अंशांशमा पर्छ हामीहरू हैन। भनेको स्पिरिचुअल एनर्जीमै पर्छ हैन, भगवानको स्पिरिचुअल एनर्जीमा हामीहरू पर्छ न, हो कि हैन?
र त्योभन्दा पनि बेटर कुन एनर्जी छ? अन्तरङ्ग शक्ति छ हैन। भनेको जुन शक्ति भगवानको 24 घण्टा 7 दिन 365 दिनसम्म हैन भगवानसँगै गएर जोडेर बसिरहने, छुट्दै नछुट्ने हैन। यो चाहिँ भिन्न भयो हैन। तटस्थ शक्ति भनेको कहिले भिन्न कहिले जोडेको, तर अन्तरङ्ग शक्ति भनेको जहिले पनि जोडिराख्ने भगवानसँग न। भनेपछि जहिले पनि जोडिराख्ने शक्तिको कुरो गरौँ, अन्तरङ्ग शक्ति हैन। त्यसको बारे पो चर्चा गर्ने त। यो भिन्न प्रकृतिको किन किन चर्चा गर्नु पर्यो? गर्न जरुरी छ? किन जरुरी छ? हैन त भगवानको ग्रेटनेस थाहा हुन्छ, अरू केही कारण छ? हजुर, हाम्रो अवस्थाबाट हामी भगवानका पुग्छौँ। हाम्रो अवस्था भनेको अहिले के छ? बहिरङ्ग शक्तिसँग हामी चाहिँ भिन्न होइन, हामी चाहिँ एकदम जोडेको छ हामी पनि हैन। यो बहिरङ्ग शक्तिसँग हामीहरू एकदम अट्याच छ हामीहरू हैन। हो कि हैन? आई एम दिस बडी हैन। त्यो जुन ऐना हेर्दाखेरि जुन थोपडा देखिन्छ त्यही हो म न। हो कि हैन? कतिजनालाई लाग्छ ऐना हेर्दाखेरि मै हो भने जस्तो, कतिजनालाई लाग्छ हैन। भनेपछि त अनि भगवानको हैन बहिरङ्ग शक्तिको बारे त बुझ्नु परिगयो, किनभने त्यही बहिरङ्ग शक्तिमा हामी बसिरहेछौँ। त्यही बहिरङ्ग शक्तिलाई हामीले सबै मानेछौँ भन्दाखेरि भगवानसँग कनेक्ट गर्नको लागि के चाहियो त हामीलाई? बहिरङ्ग शक्तिको बारेमा थाहा पाउनु पर्यो हैन। जसरी हैन भगवान बुद्ध आउनुभयो हैन। भगवान बुद्ध आएर के भन्नुभयो? के छैन भनिदिनु भयो? वेद छैन, भगवान छैन भनिदिनु भयो। लज्जा। भगवान स्वयं आएर भगवानले भगवान पनि छैन वेद पनि छैन भनिदिनु भयो। अनि यहाँ प्रश्न आउँछ हैन, तपाईँले भगवान छैन वेद छैन भन्यो भने त हैन यिनीहरू त फेरि सबै नास्तिक हुने भयो हैन। नास्तिक हुने भयो कि भएन हैन? त भगवानले भन्नुहुन्छ चिन्ता नगर्नु, मैले वेद छैन भगवान छैन भनेर भनेको छु नि, यिनीहरूले मानेछन् नि, त इन्डाइरेक्टली मलाई नै मान्यो भने त यिनीहरूले मेरै इन्स्ट्रक्सन मानेको हो नि त यिनीहरूलाई लाभ हुन्छ। बुझ्नुभयो नि? त जो बुद्धिस्टहरू हुन्छन् हैन, भगवान बुद्धको जुन शिक्षा छ त्यसलाई मान्नुहुन्छ नि हैन, जसले मानेका छन् उनीहरूले पनि भगवानलाई नै फलो गरे हो हैन। भगवानको एउटा अवतार एउटा रूपलाई चाहिँ मान्नुभएको, उहाँको जुन एउटा पार्सियल एउटा के भन्छ इन्कम्प्लिट इन्फर्मेसनलाई मानेको छ, तर मान्न त मानेको छ नि, त्यसबाटै उनीहरूको प्रगति हुन्छ हैन। सो भनेको जस्तै बहिरङ्ग शक्तिको बारेमा बुझेर पनि हामी भगवानसँग कनेक्ट गर्न सक्छौँ, तर त्यो एकदम सुप्रिम कनेक्सन नहोला, अन्तरङ्ग शक्तिको जस्तो रागात्मिका भक्तिको जस्तो कनेक्सन नहोला, रागनुको भक्तिको जस्तो कनेक्सन नहोला, तर कनेक्सन त छ नि भगवानसँग हैन। सो त्यही भएर चाहिँ हैन विदुरजीले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि, विदुरजी अन्तरङ्ग शक्तिको लेभलमा हुनुहुन्थ्यो हैन, तर अघि उहाँले भन्नुभएको जस्तै जनकल्याणको लागि उहाँले सुरु कहाँबाट गर्नुहुन्छ? बहिरङ्ग शक्तिबाट गर्नुहुन्छ। हाम्रो अवस्थाबाट सुरु गर्दै त्यसपछि अनि तटस्थ शक्तिको कुरा आउँछ हैन। भागवत गीतामा कहाँनिर छ यो हैन? अध्याय 13 हैन। अध्याय 13 मा पनि छ नि हैन, क्षेत्रज्ञ हो कि हैन। कतिजनालाई मनपर्छ यो इन्फर्मेसनहरू, फिलोसफीहरू? कतिजनाको आँखा यसो भएको देखिसक्यो कि मैले फिलोसफी कथा भने पो मजा आउँथ्यो हैन। तर यो जुन फिलोसफी छ, सिद्धान्त छ, यो बुझेन भने हामी अगाडि बढ्न सक्दैनौँ हैन। सिद्धान्त फिलोसफी प्रिन्सिपल बुझ्न एकदम जरुरी छ नि। त्यसलाई के भन्ने हो? सिद्धान्त फिलोसफी एसेन्स, सार हैन। हामीले त्यो कुनै पनि चिज गर्नुको सार के हो, त्यो सार बुझेन भने हामीहरू कृष्ण कन्सियसनेसमा हामी टिक्दैनौँ हैन। भगवानसँग पुग्नलाई यो सार बुझ्नै पर्छ हैन। यसलाई हामी लजिक भनौँ या न्याय भनौँ हैन। न्याय के छ अरे हैन, विभिन्न किसिमको हैन तर्क विद्याहरू छ हैन। त्यसलाई युज गर्दै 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 हामीहरू जान एकदम जरुरी छ न। बुझ्नुभयो कि भएन? सो यो प्रिन्सिपलहरू, यो फिलोसफीहरू हामीले लाइफमा उतार्न नसके पनि क्लियर छ कि छैन हैन? तपाईँले क्लियरली बुझ्नु भएको छ कि छैन हैन? हामीले लाइफमा उतार्न नसक्ला हैन बुझ्नु, तर प्रिन्सिपल, त्यसको प्रिन्सिपलहरू तपाईँलाई हैन स्पष्ट रूपले बुझ्नु भएको छ कि छैन? छ क्षेत्रज्ञको
बुझ्नु भएको छ हैन? क्षेत्र भनेको शरीर मात्रै हो के हो हैन? हाम्रो इन्द्रिय भोग गर्ने चिजहरू, सबै चिज, यो भौतिक लेभलमा जे पनि चिजहरू हुन्छ। अनि क्षेत्रज्ञ भनेको हजुर क्षेत्रलाई जान्नेहरू को हजुर हैन? आत्मा र परमात्मा हैन? दुईटैलाई क्षेत्रज्ञ भन्छ। तर आत्मा र परमात्मामा के फरक छ? दुवै क्षेत्रज्ञ भने फरक छ कि सेम हो? अचिन्त वेद तत्व हैन? सेम पनि छ, फरक पनि छ। सेम कसरी? क्षेत्रज्ञ नै हो भनेको यो फिल्ड अफ एक्टिभिटी छ जुन छ हैन? हाम्रो यो भौतिक लेभलको फिल्ड हामीलाई राम्ररी थाहा छ हैन? राम्ररी थाहा छ। वी भेरी क्लियर अबाउट हैन? हामी चाहिँ यो क्षेत्रहरू हामीले राम्ररी बुझ्न सक्छ। तर परमात्मा र हामीमा के फरक छ भन्दाखेरि हामीलाई हाम्रै क्षेत्रको बारेमा मात्रै थाहा छ। म रूपेश्वर गौरदास, मेरो शरीर यो हो, मेरो बाबुआमा यो हो हैन? म बुढानीकण्ठमा बस्छु, म नेपाली हो हैन? इन्डियाले जग्गा मिच्यो भने अलिकति यसो यहाँनिर चित्त दुख्छ हैन? यो दिस इज क्षेत्र हैन? क्षेत्र, मेरो क्षेत्रको बारेमा म ज्ञाता छु। म छु कि छैन? नलेज छ नि मलाई हैन? तर क्षेत्रज्ञ जुन सुपर सोल छ, सुपर सोलले चाहिँ के थाहा छ रे? सबैको बारेमा थाहा छ। तपाईँको क्षेत्र पनि थाहा छ हैन? किरा फट्याङ्ग्राको क्षेत्र पनि थाहा छ न? बुझ्नुभयो नि? सबै लिभिङ एन्टिटीको क्षेत्रको बारेमा थाहा छ हैन? फरक त्यही भयो, हामी सीमित भयो, उहाँ चाहिँ असीमित भयो, त्यति मात्र फरक हैन? सो दिस इज अ प्रिन्सिपल। यो प्रिन्सिपल बुझ्यो भने कहिले पनि हामीलाई अहङ्कार आउँदैन। किन भन्दाखेरि मेरो क्षेत्र लिमिटेड रहेछ नि त हैन? मेरो क्षेत्रको जुन ज्ञान छ त्यो एकदम लिमिटेड मात्रामा रहेछ, हो कि हैन? हो, त्यही हो हैन? कुरा क्लियर छ। त्यही भएर यहाँ विदुरजीलाई चाहिँ सबै चिजको बारेमा हैन विदुरजीले स्टार्ट गर्नुहुन्छ। क्वेसन कहाँबाट गर्नु भने क्रिएसनकोबाट हैन? जसलाई चाहिँ के भन्छ हामी ब्रह्म हैन? ब्रह्म सृष्टिको बारेमा हैन? यो भौतिक संसारको सृष्टिको बारेमा उहाँले चाहिँ प्रश्न गर्नुभएको थियो जान्न हैन? भगवानले किन गर्नुभएको? यो जुन बहिरङ्ग शक्ति किन बनाउनु भएको? जरुरी त थिएन हैन? किन बनाउनु भएको? र धेरै जसो अधिकांश हामीहरू क्षेत्र हैन मा डुबेर बसेकोहरू हैन? यो भौतिक संसारमा हामी डुबेर बसेकोलाई प्रश्न यही आउँछ नि, भगवानले हामीलाई किन यहाँ पठाएको हैन? भगवानको भक्त हुँदा हुँदै कोरोना भाइरस किन लायो? कोभिड-19 किन लायो हैन? म भक्त हुँदा हुँदै मलाई किन दुःख भएको हैन? म भक्तिमा आयो भने मेरो पैसाको प्रब्लम सल्भ हुन्छ हैन? मेरो बुवा आमा हैन बिरामी हुनुहुन्छ, त्यही भएर म 108 दण्डवत पुरै गोवर्धन परिक्रमा गर्छु। मेरो सन्तान छैन, त्यही भएर म पुरै गरेर म सन्तान उत्पत्ति गर्छु भनेर हो हैन? त सुरु त त्यहीबाट हुन्छ नि, हुँदैन हैन? अर्थार्थी जिज्ञासु ज्ञानी हैन? सुरुवात त त्यहीबाट हो नि हैन? त भगवानले त्यसलाई पनि स्वीकार्नु भएको छ। र त्यो मात्रै होइन, भगवानको नाममा देवी देवताको पूजा हुन्छ, कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्ड, त्यसलाई पनि भगवानले स्वीकार गर्नुभएको छ हैन? त सुरुवात त त्यहीबाट हुन्छ नि हैन? त्यहीबाट हुन्छ। ओके हैन? हामी भगवानको बारेमा, भगवानको धाम, भगवानको लीलाको बारेमा जान्न जरुरी छ। किन जरुरी छ भने त्यो हाम्रो के हो? प्रयोजन हो हैन? हाम्रो गोल हो हैन? त्यही भएर हामीले हैन नममीश्वरम हैन? हामीले यो जुन हैन दामोदर अष्टकम हामीले गर्छौं हैन? त्यसमा उहाँले के भन्नुभएको छ? के भन्नुभएको छ हैन? मलाई अरू केही चिजमा इन्ट्रेस्ट छैन हैन? भुक्ति मुक्ति हैन यिनीहरुमा के पनि इन्ट्रेस्ट छैन, मलाई एउटै मात्र इन्ट्रेस्ट छ, यो तपाईको लीलामा सधैँ हेरिराख्न पाऊँ, यो लीलामा म पार्टिसिपेट गर्न पाऊँ, सिद्धि हो नि हैन? भगवानको लीलामा पार्टिसिपेट गरेर त सिद्धिहाल्यो नि न? बुझ्नुभयो नि हैन? त्यही भएर उहाँ चाहिँ प्रयोजनको लेभलमा पुग्नु भएको छ। तर हाम्रो लेभल के छ? 16 माला जप मात्र गर्न पाए पनि हामीलाई आनन्द छ। भगवानको लीला त कहाँ हो न? जिन्दगीभर यही तिलक लगाएर, कण्ठी लगाएर, धोती लगाएर हैन पहेँलो स्याफ्रन लगाएर बस्न मात्र जिन्दगीभर बस्नु पायो भने हाम्रो लाइफ सक्सेसफुल भयो कि भएन
भगवानको लीला त कहाँ हो नि, होइन? कहिले काहीँ अलिक त्योभन्दा अलिकति बेटर, होइन? एउटा 3टा डन्डी समात्न पायो भने एउटा पोइन्टमा गएर न हाम्रो लाइफको पर्फेक्सन त, होइन? किनभने 3टा डन्डी समात्ने भने के हो? बेटर भक्ति हो कि बेटर वर्णाश्रम हो, होइन? वर्णाश्रम वी आर इन दैवी वर्णाश्रम धर्म, हामी शुद्ध भक्तिमा हामी अवस्थित छैन, होइन? त्यही भएर भगवानको लीलासम्म पुग्नु भनेको भेरी भेरी डिफिकल्ट, इट टेक्स टाइम। त्यो प्रयोजनको कुरा हो, होइन? त प्रयोजनको कुरा हो भने सम्बन्ध ज्ञान के हो त? यही हो, होइन? सम्बन्ध ज्ञान भनेको हामी जुन अवस्थामा छौँ त्यो अवस्थाबाट हामी अगाडि बढ्नलाई के गर्नुपर्छ त, त्यसलाई सम्बन्ध ज्ञान भन्छ। अविधेय भनेको त्यो ज्ञान अनुसार हामीले एक्टिभिटी गर्ने, होइन? कहिलेकाहीँ हामीहरू गोपीहरूको कुरो, होइन, लीलाहरूको बारेमा सुन्छौँ हामीहरू, होइन? गोपीहरूले आफ्नो चरणको धुलो भगवानको टाउको दुयो भन्दा लिएर दिएको भन्दा म पनि त्यस्तै गर्छु, होइन? म पनि त्यस्तै गर्छु भनेर सोचिरहेको हुन्छ, होइन? ठिक छ, तिम्रो ब्याङ्क अकाउन्टमा भएको पैसा त ल्याएर देऊ, पहिला चरणको धुलो त छोडिदेऊ, त्यो चाहिँ अहिले पछि दियो हुँदैन प्रभुजी, होइन? अच्छा त्योभन्दा अलिकति गाह्रो, ल ठिक छ बाउआमा त्याग गरिदियो, के भन्छ बाउआमा त्याग गरिदियो अरे, चिन्ता नगर्नुहोस्, होइन? भगवान्ले टेस्ट गर्नेवाला छ। बाउआमा बाजेलाई मारिदेऊ पनि भन्नुहुन्छ, अर्जुनलाई भने जस्तो। प्रभु मेरो ओठ सुक्यो, थरथर काप्यो, म खुट्टा उभिन सकिरहेको छैन प्रभु, के कुरा गर्नुभयो तपाईँले? कसरी मार्ने? मेरो जननी, मलाई जन्म दिने आमा, मलाई होइन, मलाई मिठो गरेर, होइन, मलाई खाना पकाएर खुवाउने। सोच्नु त, आफ्नो आफ्नो आमा बुवाको बारेमा सोच्नु, मेरो आमा बुवाको बारेमा नसोच्नुहोस्, केही फरक पर्दैन तपाईँलाई, होइन? अर्जुनको बाजेको बारेमा सुनेर केही फरक पर्दैन, आफ्नो बाजेको बारेमा सोच्नुहोस् त। गनसन लिएर गएर ड्याममा हान्ने, टर्चर न? अहिले हाँसिराख्नु भएको छ, साँच्चै गर्नु पऱ्यो भने ओठ सुक्छ, शरीर निलो हुन्छ, अनेक हुन्छ, हो कि होइन? होइन? हाम्रो अवस्था कहाँ छ त्यो बिस्तारै, होइन? सो हामी कुन लेभलमा छ हामीहरू, होइन? सो विदुरजीले हामीलाई प्रिपेयर गर्दै हुनुहुन्छ, होइन? भर्खरै मैत्री मुनिले भर्खरै भगवान् श्री कृष्णलाई भेटेर आउनुभयो नि त, होइन? भनेको फ्रेस इन्फर्मेसन छ त्यहाँ, फ्रेस इन्फर्मेसन, डाइरेक्ट भगवानको बाणी। त थाहा छ भगवान्ले त्यहाँ प्रयोजनको कुरा गर्छ, कसलाई सुनाउनु भएको त्यो कुरा, होइन? उद्धवजीलाई सुनाएको। उद्धवजी भनेको भगवानको अलरेडी साख्य उसमा रसमा हुनु भइसक्यो, थाहा छ त्यो कुरा। तर स्टार्ट कहाँबाट गरिदिनुहोस्, होइन? बहिरङ्ग शक्तिबाट गरिदिनुहोस्, किनभने जीवहरूको कनेक्सन कहाँ छ? बहिरङ्ग शक्तिसँग छ, बुझ्नुभयो नि, होइन? कतिसम्म बहिरङ्ग शक्ति छ? मेरो परिवार, मेरो भक्त, मेरो आश्रमको भक्त, मेरो मन्दिर, होइन? त्यहाँ हेर्नुहोस् त, चितवनबाट आउनुभएको भक्त, टाढाको भक्त, त्योभन्दा पनि अलि टाढा पुग्नु भएछ, तिलोत्तमा पुग्नुभयो, अझै टाढाको भक्त, होइन? त्यो फिलिङ आउँछ कि आउँदैन, होइन? हामीहरू भक्तिमा छौँ, होइन? तर त्यो फिलिङ सही हो कि गलत हो? 100% गलत हो। तर के गर्ने, हाम्रो लेभल नै त्यही छ कि, होइन? प्रभु तपाईँको गुरुको फलानु ओहो गुरु भाइ अङ्गाल मारेको छ टाइटली, अनि साइडमा अर्कै गुरुको तपाईँ त्यो गुरुको भाइ न, सिरियसली, होइन? हाम्रो हेर्नु न लेभल, भक्तिमै आएर पनि हामीहरू हेर्नु त, होइन? हामीले बुझ्न सक्दैन। त्यही भएर विदुरजी कहाँबाट स्टार्ट गर्नुहुन्छ? कहाँबाट स्टार्ट गर्नुहुन्छ? बहिरङ्ग शक्तिबाट स्टार्ट गर्नुहुन्छ, होइन? त यो भौतिक संसार कसरी बनेको छ, होइन? भक्तिमै आएर पनि मायाले तपाईँलाई घुमाएको घुमै गरिदिन्छ, होइन? त्यही भएर भक्तिमा पनि के छ? कनिष्ठ, मध्यम, उत्तम, सम्बन्ध, अविधेय, प्रयोजन, अरू के छ, होइन? अस्ति के पत्रिकाले भन्नु के अरे, गुह्यतम, गुह्यतर, गुह्यतम र अति गुह्यतम, होइन? कुन लेभलबाट हेर्न? भक्तिमा पनि छुट्याइदिएको छ, मिश्र भक्ति, शुद्ध भक्ति, होइन?
बुझ्नुभयो नि? यो सबै चाहिँ छुटाइदियो। किन छुटाएको भन्दाखेरि हामीहरू भक्तिमा आए पनि हाम्रो सुरु कहाँबाट हुन्छ अरे? बहिरङ्ग शक्तिबाट हुन्छ, हैन? किनभने हाम्रो कनेक्सन त्यही छ, हैन? सो यहाँ डिटेलमा कुरा गर्दै हुनुहुन्छ नि, यहाँ मैत्रेय मुनिले हैन एकदम विस्तारमा कुरा गर्दै हुनुहुन्छ, यो भौतिक संसार कसरी बन्यो त? अब हामीहरू यो संसारमा कसरी फस्यो त, हैन? सबैभन्दा पहिला के हुन्छ त? आत्मा के हुन्छ? केही कारणवश अहिले बुझौँ, हैन? कारण के हो पछि थाहा पाउँला, हैन? केही कारणवश यो संसारमा आइपुग्यो हामीहरू, हैन? त यो संसारमा आउन साथ के हुन्छ? आत्मा के हुन्छ? फर्स्टमा के हुन्छ? हजुर बोलाउँछ ब्रह्माजी भन्छ। ओके, त्यो त पछिको कुरो भयो, धेरै पछिको। फर्स्टमा के हुन्छ? किनभने यो संसारमा आत्मा आउन सक्छै सक्दैन, हैन? आत्मा भनेको सच्चिदानन्द। यो संसारमा सच्चिदानन्द छ? छैन। के छ? असत, अचित, निरानन्द छ। भनेको आत्मा त यो संसारमा मिल्दैन, म्याचै गर्दैन, तेल र पानी मिसाएको जस्तै हो, हैन? भन्नासाथ त्यो आत्मालाई के गर्नु पर्यो? पहिला अब प्रिपेयर गर्नु पर्यो, यो संसारमा कम्प्याटिबल बनाउनु पर्यो नि, हैन? अहिलेको टेक्नोलोजिकल भाषामा भन्ने हो भने के भने कम्प्याटिबल बनाउनु पर्यो, हैन? कहिलेकाहीँ हाम्रो हुन्छ नि मोबाइल फोन चार्ज गर्नु पर्यो, त्यो चार्जरको ज्याकै मिल्दैन, याद गर्नुभएको छ, हैन? USB A B C के आइसक्यो, D E F G H रिङ आयो, तपाईँलाई त्यो जियोस् बिकाउनु पर्यो नि त, हैन? सेम गरेर आयो भने त पुरानै तारले चल्छ, पुरानो चार्जर नयाँ बिकाउनु पर्यो, A B C D E F, हैन? बेटर कनेक्सन, बेटर भन्दै झुकाएको छ, पैसा लिएको छ न? त्यस्तै अनि त्यसलाई के गर्नुपर्छ? अनि कन्भर्टर आउँछ त्यसमा, किनभने कम्प्याटिबल बनाउनु पर्यो नि त, हैन? त्यही भएर यो आत्मालाई पनि यो संसारसँग कम्प्याटिबल बनाउनु पर्यो। अनि कम्प्याटिबल बनाउनलाई फर्स्टमा के कार्य हुन्छ, हैन? किनभने स्पिरिचुअल वर्ल्ड केबाट चल्छ? कुन शक्तिबाट चल्छ? तीनटा कुन शक्तिबाट चल्छ? संबित, सन्दिनी, लादिनी शक्तिबाट चल्छ, हैन? अब यो संसारमा यो तीनटा एनर्जी नै छैन, हैन? संबित, सन्दिनी, लादिनी भनेको के हो? सन्दिनी भनेको चिद शक्ति हो, जुन आत्मामै हुन्छ नि, सच्चिदानन्द नि। सत भनेको, हैन? सत भनेको के हो? जुन सन्दिनी शक्ति हो। चिद भनेको संबित शक्ति हो, र लादिनी भनेको आनन्द शक्ति हो, हैन? त्यो भौतिक स्पिरिचुअल वर्ल्डमा त यो तीनटा शक्ति छ, हैन? नोट गर्नुहोस् या दिमागमा राख्नुहोस् कि के गर्नुहोस् है, भेरी इम्पोर्टेन्ट, हैन? भगवानले यो भागवतममा मात्र 3 चोटि दोहोऱ्याउनु भएको छ, यहाँ तेस्रो स्कन्धमा, 11औं स्कन्धमा। इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट फर अस। यो तीनटा शक्ति जुन तीनवटा एलिमेन्ट छ, यो तीनवटा एलिमेन्ट यो संसारमा छैन। किन भन्दाखेरि, हैन, सन्धिनी शक्ति भनेको शुद्ध सत्व हो। के हो रे सन्धिनी भनेको? शुद्ध सत्व हो न? त शुद्ध सत्व यो संसारमा छ कि छैन? हेर्नुहोस् न, त्यो त शुद्ध सत्व भनेको त स्पिरिचुअल वर्ल्डको बेस हो, बेसिस, फन्डामेन्टल एलिमेन्ट हो। त्यो शुद्ध सत्वमा संबित र लादिनी नाच्छ भनेछ, खेल्छ भनेको छ। भनेको सन्दिनी र संबित र लादिनी, हैन, म्यानिफेस्ट हुनको लागि आधार नै के हो? सन्दिनी शक्ति भनेको शुद्ध सत्व हो। तर दुःखको कुरो के भन्दाखेरि यो संसारमा शुद्ध सत्व छँदै छैन, हैन? अनि तपाईँ शुद्ध सत्वको, हैन, लेभलमा तपाईँको कन्सियसनेस पुऱ्यायो भने तपाईँलाई के हुन्छ? अलौकिक भनिदिन्छ, भनेको यो लोकमा छँदै छैन न? श्रील प्रभुपादहरू शुद्ध छ, हैन? शुद्ध सत्वसँग चाहिँ उहाँहरूले कनेक्सन राख्नुहुन्छ। त्यही भएर प्रभुपाद इज नट अफ दिस वर्ल्ड। उहाँको एक्टिभिटीहरू, विचारहरू, कन्सियसनेसहरू, उहाँको चिन्तनहरू यो संसारसँग मिल्दैन न? हेर्नु न, एउटा सानो भनौँ न, एउटा 1 पैसा भगवानलाई चढाएको, उहाँलाई डोनेसन दिएको 1 पैसा पनि उहाँले आफ्नो सेल्फ इन्जोयमेन्टको लागि कुरा गर्नुहुन्न। अस्ति मलाई एकजना भक्तले के भन्नुभयो, प्रभुजी अलिकति यसो इन्जोय गर्न मन लाग्यो, आइसक्रिम किनेर खायो हुन्छ? डोनेसन आएको पैसाले हुन्छ, तर त्यसको कन्सिक्वेन्सेस आउँछ, नो प्रब्लम। अनि मैले उहाँलाई कथा सुनाएँ, मैले पनि सुनेको, एकजना प्रभुजीले सुनाउनु भएको थियो, हैन? एकजना हुनुहुन्थ्यो थाइल्यान्डमा आउनुभएको, हैन? उहाँ चाहिँ, हैन, गुरु महाराजकै शिष्य थियो, अनि पेरुबाट आउनुभएको,
अनि उहाँ चाहिँ एकचोटि साउथ इन्डियामा बुक डिस्ट्रिब्युसन जानुभएको रहेछ। अनि साउथ इन्डियामा चाहिँ को हुनुहुँदो रहेछ त्यहाँको लिडिङ सन्यासी भन्दाखेरि भक्ति विकास महाराज। अब तपाईँहरू हाँसिहाल्नुभयो, भक्ति विकास महाराजको नाम लिइसकेपछि किन? पक्का होइन, पक्का रुल्स एन्ड रेगुलेसन्स पक्का न, पक्का होइन। पछि किन थाहा पायो भन्दाखेरि प्रभुपादले उहाँलाई आदेश दिनुभएको रहेछ, यु मेक स्योर इस्कनमा कुनै पनि दायाँ बायाँ डाइभर्जनहरू होइन, यिनीहरू कुनै पनि नहोस्, यु चेक, क्रस चेक। भनेपछि कुनै पनि डिभोटीले अलिकति गरेर होइन, त्यो जुन मेन लाइनबाट अलिकति दायाँ बायाँ घटना छ त उहाँले त करेक्ट गरिहाल्छ। त त्यहाँ के भएछ भन्दाखेरि उहाँको टेम्पलमा बस्नु भएको रहेछ होइन, सुरतमा होइन, के सुरत हो, सेलम होइन, सेलममा बस्नु भएको रहेछ। अनि बुक डिस्ट्रिब्युसन जानुभएको रहेछ। अब साउथ इन्डिया गर्मी होइन, अनि बुक डिस्ट्रिब्युसन राम्रै भएछ होइन। अनि गर्मी भएकोले यसो गाह्रो भएर दुईजना भक्तले के सल्लाह गरेछ, लिम्का खाऊँ होइन, लिम्का खाऊँ एउटा भनेछ, चिसो लिम्का 5 रुपियाँ भनेको दुईजनाले खाँदा 10 रुपियाँ, कुन चाहिँ ठुलो कुरो होइन। खानुभएछ अनि फर्केर आउँदाखेरि एकदम इमान्दार भएर होइन, यति पैसा कलेक्ट भएको 10 रुपियाँ चाहिँ हामी लिम्का खायौँ, इमान्दार भएर एकदम सुनाउनु भएको। महाराजले थाहा पाउनु भएको छ, आएर यस्तो गाली गरेर हाउ डेयर यु एन्जोय कृष्णज मनी, त्यो पनि भोग। त्यो पैसा ल्याएर भगवान्लाई चढाछ कि छैन नि, भर्खर आएको फ्रेस, त्यो त्यसमा त कर्म हुन्छ, त्यो पैसामा मान्छेले दिएको पैसामा कर्म हुन्छ होइन। त्यो कर्म आउट गऱ्यो, भगवान्लाई चढायो, त्यो भोग हो त्यो होइन। प्रसाद खाएको भए पनि एउटा कुरा ल, ठिक छ, अस्ट्रेलियामा फ्रिजै गायब गरिदिने नि महाप्रसाद राखेको, ओके चल्दा है होइन। महाप्रसादमा भक्तहरूको अधिकार हुन्छ होइन। कसैले महाप्रसाद दिएछ एउटा गुलाब जामुन, पछि खान्छु भनेर राखेछ, अर्कोले उडाइदिएछ, प्रभुपाद मेरो गुलाब जामुनै खाइदियो यसले, त्यो तिमीले किन नखाएको भन्दा म काम गरिरहेको थिएँ, पछि गएर त महाप्रसाद इमिडिएटली खानुपर्छ। त कसैले खायो भने नो प्रब्लम होइन, एनीवन क्यान स्टिल महाप्रसाद भनेको फेरि राजभोग चोर्न जानु नभने होइन है फेरि तपाईँहरूले। आम नट एन्करेजिङ यु टु डु द्याट। दङ्ग परेछ यस। तर भोग कसरी खायो तिमीहरूले, हाउ डेयर यु। अनि त्यो प्रभुजीले हामीलाई सुनाउनु भएको, जसले गाली खायो उहाँले नै सुनाउनु भएको। यस्तो लाएर त्यो लिम्का यहाँबाट मुखबाट निकालेर बोतलमा भरेर लाएर त्यस्तोसम्म रिस उठेको थियो। तर इट्स भेरी सेन्सिटिभ, किनभने त्यो शुद्ध सत्वसँग हामीले कनेक्सन राख्यो भने होइन, तपाईँलाई त्यो भगवान्को पैसा कुनै हालतमा पनि युजै गर्न मन लाग्दैन। रचमाको कुरो के भन्दा सबै चिज भगवान्को देख्न थाल्नुहुन्छ तपाईँले। तर हामी त्यो लेभलमा छैनौँ। अलिकति सेवा गरेपछि मैले गरेर भएको मेरो अधिकार जमाउन थाल्छ हामी यहाँ न, जमाउँछ कि जमाउँदैन मुखले नभन्ला, तर सटल्ली आउँछ नि, भित्रभित्र फिलिङ आउँछ नि, आउँछ कि आउँदैन होइन। यो मैले बनाएको, यो मैले कमाएको, यो मैले गरेर भएको, यो भक्त मैले बनाएको, बुझ्नुभयो होइन, बुझ्नुभयो कि भएन, भने के हो, सेवा गर्नु है मेरो होइन। अहम ईश्वर होइन, मतलब म ईश्वर हुँ, आई एम द कन्ट्रोलर, नो दिस काइन्ड अफ थिङ्स। सो सन्धिनी भनेको के हो त, प्लेटफर्म भनेको आई एम द सर्भेन्ट अफ द लर्ड, एभ्रिथिङ बिलोङ्स टु द लर्ड, द्याट इज शुद्ध सत्व कन्सियसनेस। तर हामीहरू यो संसारमा छँदैछन्। कहाँबाट सुरु हुन्छ त्यो शुद्ध सत्व बिग्रेर के भयो, अब सत्व गुणमा आउँछ होइन। अनि त्यो पनि अझै बिग्रेर रजोगुणमा आउँछ। अनि त्यसपछि त जब शुद्ध सत्वको 0% हुन्छ भनेको 100% एब्सेन्ट हुन्छ नि, त्यसलाई के भन्छ, तमोगुण भन्छ होइन। त हामी जब यो संसारमा होइन जुन महत्त्व अलरेडी सत्वगुण, रजोगुण र तमोगुणको बेसिसमा छ, त्यसपछि त्यो आत्मालाई होइन यो 3टा गुणसँग कम्प्याटिबल बनाउनु पर्यो होइन। जब त्यो आत्मालाई यो संसार यो 3टा गुणसँग कम्प्याटिबल बनाइन्छ, त्यसलाई के भन्छ, अहङ्कार भनेर भनिन्छ न। जुन त्यो कन्भर्ट गरेको जुन कन्भर्ट होइन, आत्माले यो संसारसँग इन्टरेक्ट गराउनको लागि के भन्छ, अहङ्कार भनेर भनिन्छ होइन। यही चिज बुझाउँदै हुनुहुन्छ मैत्रेय मुनि होइन। सो मैले चाहिँ मैत्रेय मुनि भन्दा पनि अझै डिटेलमा बुझाइरहेको छु, किन भन्दाखेरि यो मेरो नलेज होइन,
मैले जानेर बोले होइन कि मैले हैन दुई चारवटा अलिकति यसो शास्त्र पढेर कनेक्ट गरेको मात्रै हो हैन कनेक्ट गरेको त्यसमा चाहिँ त अब यो रहेछ कहाँ भेटाउँदाखेरि अनि सम्बित भनेको हैन नलेज रहेछ सन्धिनी भनेको शुद्ध सत्व रहेछ हैन अर्को ठाउँ भेटाएको हो नि त हैन माधुर्य कदम्बिनी यता पढ्दाखेरि मनोशिक्षा पढ्दाखेरि यता पढ्दाखेरि त्यहाँ पनि एक्सप्लेन गर्नुहुन्छ कि हाम्रो आचार्यहरूले कनेक्सन यस्तो रहेछ न हैन यो बुझ्नुभयो भने हामीलाई एकदम सजिलो हुन्छ किन भन्दाखेरि हामी कुन ड्याङको मूला हो भन्ने थाहा हुन्छ कि हामीलाई न कुन ड्याङको मूला हो भन्ने कुरा हामीलाई थाहा हुन्छ न इम्पोर्टेन्ट छ कि छैन थाहा पाउनु न हैन ठिक छ त्यो थाहा पाएर पनि हामीहरू जानिया सुनिया विष खाइनु हो तर कमसेकम नलेज त भयो नि आफूलाई धिक्कारिन्छ नि थुक्क मोर अहिलेसम्म बहिरङ्ग शक्तिमै रहेछस् हैन अनि कहिलेकाहीँ यसो तिलकधारी भएपछि हैन म भक्त यिनीहरू सबै अभक्त हैन बुझ्नुभयो नि सो अहिले हामी हैन लकडाउनमा हामी घरमा गएर बस्दाखेरि घरमा त हो पुरा चलखेल हुने के गनाउने फ्रिज खोल्यो भने के भेटाउने हैन अनि कस्तो लाग्छ घृणा लाग्छ नि तिनीहरूप्रति हो होइन नि के थाहा हैन उनीहरू भक्तिमा आयो भने हामीभन्दा बेटर भक्त हुन्छ कि हैन हुनुहोस् हैन तर यो सबै चिज थाहा पाउनाले हामीलाई थाहा हुन्छ कि हाम्रो लेभल कहाँ छ हामी कुन लेभलमा छौँ हैन र हामी चाहिँ हम्बल हुन्छौँ कि त्यसपछि हैन सो उहाँले के भन्नुहुन्छ सबभन्दा पहिला अहङ्कार अनि अहङ्कार फेरि के गर्न थाल्छ सत्वगुण रजोगुण तमगुणसँग फेरि मिक्स हुन थाल्छ हैन त अहङ्कार सत्वगुणसँग मिलेर के बन्छ अरे मन बन्छ र हैन अब त्यो मन हेर्नु है श्री श्री राधा गोविन्द हरि जू की जय श्री श्री गौरनिताय की जय जगन्नाथ बलदेव सुभद्रा की जय हैन यहाँ मैले नोट्स बनाएको थिएँ हैन प्रभुपादले के भन्नुभएको छ गुड मेमोरी मिन्स राइट इट डाउन न गुड मेमोरी मिन्स हैन अब यस्तो गरेर हैन यो नोटहरू यो सबै कम्बिनेसन छ यो हैन यो दिमागमा राख्नु भनेको यो पुरा 100% दिमागमा राख्नु भनेको अहिले कलियुगको दिमागमा गाह्रै पर्छ हैन किनभने यो त एउटा एस्पेक्ट मात्रै हो है यस्तो त कति छ यहाँ नोट्सहरू हैन सो कहिलेकाहीँ यसो पल्टाएर हेऱ्यो जस्तै अहिले मैले हैन ठ्याक्क यो प्रसङ्ग आउन छ यसको त नोट छ मसँग हैन टक्क अनि बनाएर अनि ठक्क यो हेर्दाखेरि सजिलो हुन्छ हैन त गुडनेससँग के छ सबभन्दा पहिला माइन्ड भन्छ तर त्यो माइन्डलाई गाइड पनि गर्नु पर्यो शरीरलाई रेखदेख गर्नु पर्यो हैन त यो शरीर हामीले रेखदेख गर्न सक्दैन एउटा जब कोरोना भाइरस एउटा माइक्रोस्कोपिक चिज आउँदाखेरि हामी भागाभाग हुन्छ लकडाउन हुन्छ मन्दिर पनि आउनु पाउँदैन मास्क लाएर हिँड्नुपर्छ 2 मिटरको दूरीमा बस्नुपर्छ अस्तिसम्म 1 मिटर थियो न बुझ्नुभयो नि हैन हाम्रो कन्ट्रोलमा छैन भनेपछि यो शरीर कसले चलाउँछ यो शरीर कसले दिएको हामीलाई आमाले दिएको हो आमाले दिएको नि त्यो हेर्दा त्यस्तै लाग्छ नि आमाको घरमा अनि आमाले पनि हुन्छ 9 महिनासम्म तँलाई मैले पेटमा राखे बुझिस् हो जस्तो लाग्छ तर आमाले के गरे अब म टाउको बनाउँछु अब म हात बनाउँछु अब खुट्टा बनाउँछु हो आमाले गर्नुभयो कि अटोमेटिक भयो हैन जुन त्यो अटोमेटिक भन्छौँ नि हामीले हैन त्यो अटोमेटिक कसले गराएको हैन भन्दाखेरि एभ्री इन्डिभिजुअल हामी हरेक लिभिङ एन्टिटीको शरीरमा प्रिसाइडिङ डिटीहरू हुन्छ हैन भनेको हाम्रो शरीरमा 11वटा देवी देवताहरू बास गरिरहेको हुन्छ हर बखत हामी त एक्लै भन्डाने थियौँ टोयलेटमा गएर यसो चुकुल लाउँदाखेरि म त एक्लै भएँ जस्तो लाग्छ होइन हामी एक्लै छैनौँ सबभन्दा नजिकमा त परमात्मा छ हैन तर परमात्मा भन्दा नजिक को छ 11 जना प्रिसाइडिङ डिटी भनेको त त्यहाँ त 12 जना त अलरेडी भइसक्यो हैन हामी पनि गर्ने 13 जना भइसक्यो हैन त्यो प्रिसाइडिङ डिटीहरू को हो म सर्र नाम भनिदिन्छु है हैन मन लाग्छ भने लेख्नुस् चिन्नुस् हैन उहाँहरूलाई आराधना गर्नुस् रेस्पेक्ट गर्नुस् दण्डवट गर्नुस् लौ न मलाई भक्ति गर्न मद्दत गर्नुस् भनेर भन्न सक्नु किनभने उहाँहरू हामीभन्दा बेटर भक्त हो
भगवानको न प्रिसाइडिङ डिटी, द डिटी अफ डाइरेक्सन हैन, डिटी अफ विन्ड हैन, अब म नाम यहाँ भन्दिनँ, वरुणदेव के तपाईँ आफै लेख्नुहोस् हैन, डिटी अफ सन हैन, वरुण फेरि अलग छ है फेरि, किनभने वरुण डिटी तपाईँको एक्सप्यान्डेड भएर आएको हो, तर ओरिजिनल वरुण हैन, अश्विनी डिटिज अश्विनी कुमारहरू, अग्निदेव, इन्द्रदेव, उपेन्द्र, मित्र, ब्रह्मा, चन्द्र हैन। जसरी विदुरजी हैन यमराजको एक्सपान्सन हो नि, त्यस्तै एक्सप्यान्डेड भएर तपाईँको शरीरमा इन्द्र पनि आएर बसेको सबै छ। त्यही भएर कहिलेकाहीँ यसो मोज मस्ती गर्नु मन लाग्छ, सोम र अस्तिर एट्र्याक्सन पनि हुन्छ, त्यही भएर उहाँले नै सिकाउनुहुन्छ। अप्सरा त होइन, अप्सरा जस्तोहरूसँग पनि आकर्षण हुन्छ नि, बुझ्नुभयो नि। यी प्रिसाइडिङ डिटीहरूले गाइड गर्छ हामीलाई। हाम्रो त के पनि छैन, हाम्रो भनेको आत्माको होइन, आत्माको यो संसारसँग केही लेन देनै छैन, बुझ्नुभयो नि, बुझ्नुभयो कि भएन। अनि त्यो आत्मालाई झुक्क्याएर कभर गरेर अहङ्कार बनाउँछ। त्यो अहङ्कारले होइन यो डिटीहरूसँग कनेक्सन राख्छ, डिटीले सिकाउँछ त्यो गर, यो गर, घर बना होइन, बिहा गर, बच्चा बना, उहाँहरूले सिकाउनुहुन्छ होइन। एउटै मात्र यस्तो एकजना हुनुहुन्छ परमात्मा, जसले चाहिँ बिहान उठेदेखि भगवान्का जाने होइन, ब्याक टु गरेर जाने होइन भनेर सोध्नुहुन्छ। एकछिन पख न यार, कति कराएर 11 जनाले भने सुन्ने कि तिमीले भने सुन्ने न। अब हाम्रो भाषामा भनेर है, यो फेरि यो शास्त्रमा लेखेको छैन, यो हाम्रो दिस इज हाउ हाम्रो एक्चुअली हाम्रो फिलिङ्सहरू कसरी हुन्छ नि होइन। 11 जनाले भन्ने सुने होइन, बहुदल डेमोक्रेसी बाबा होइन, बहुमतको कदर हुन्छ। नेपालमा बसेको 3 करोड जनताले यो अमेरिका हो भन्यो भने यो अमेरिका हुन्छ कि हुँदैन होइन। अहिलेको सिस्टम त त्यही छ नि, एक्लो बृहस्पति झुटो होइन। अब त्यो बिचरा एक्लो त्यो परमात्मा बोलिरहेछ, भगवान्को जाने होइन भनेर कति बोलिरहेछ, सुरुदेखि बोलिरहेछ होइन। कसले अहिले ब्रह्माजी बन्छ भने थियो होइन, ब्रह्माजी बने अवस्थादेखि त्यो बेला त कमसेकम शुद्ध थियो नि, त्यो बेलादेखि जाने होइन त। अब भइहाल्यो नि त, एकछिन यसो दर्शन भइहाल्यो बहिरङ्ग शक्तिको, अब जाने होइन त। पख्नुहोस् न, 11 जना छन् नि होइन, 1 versus 11। अनि यो 11-11ले त तपाईँलाई ब्याक टु गरेर जान सल्लाह दिँदैन। हेर्नुहोस् है, ब्रह्मा विमोहन होइन, इन्द्रले पनि पुरा आफै आएर होइन पुरै यो होइन गोवर्धन लीला गराइदियो। हेर्नु न, यो देवी देवताहरूको कर्तुतहरू हेर्नुहोस् त होइन। कुनै एउटा यस्तो भन्नुहोस् त स्तुति गरेर ब्याक टु गरेर जानुभएको यो देवी देवताहरू सुन्नु भएको छैन। तर बिचराहरू उहाँहरू डिजाइन्ड हो होइन, संसार चलाउनको लागि डिजाइन गरेर उहाँहरूलाई केही समय राख्यो। तर होइन मतलब भनेको मतलब डिसरेस्पेक्ट पनि नगर्नुहोस्, घृणा पनि नगर्नुहोस्। उहाँहरू काम नलाग्नु चाहिँ इन्द्र त लस्टी रहेछ मेरो, त्यसरी पनि नसोच्नुहोस् होइन। तर बुझ्नुभयो नि, उहाँहरू आफै पनि यो संसारमा होइन घुलमिल भएर बसिराख्नु भएको छ। उहाँहरूले सिकाउनेवाला छैन तपाईँहरूलाई, तर यो 11 प्रिसाइडेड डिटिजहरूले तपाईँलाई गाइड गरिरहनु भएको छ। काम नलाग्ने गाइडहरू रहेछ होइन। बरु यो 11 जना भन्दा त बरु 1 जना बेटर। को 1 जना? वेल त्यो त चैत्य गुरु भयो नि होइन। चैत्य गुरु हो, त्यो त शुद्ध भएपछि हामीले भेटौँला होइन। तर त्यो चैत्य गुरुसँग हामीले नसुन्ने भएकोले भगवान्ले के गरिदिनु भयो होइन, बाहिर एक्सटर्नल गुरु ल्याएर राखिदिनु भयो होइन। त्यो एक्सटर्नल गुरु को हो भन्दाखेरि होइन, एक्सटर्नल गुरु को हो भन्दाखेरि श्रील प्रभुपाद जस्तो मान्छे, श्रील प्रभुपाद जस्तो होइन मान्छेहरू होइन, जुन शुद्ध भक्त भनेको के हो भन्दाखेरि यो 11 जनालाई जितिसक्यो। बुझ्नुभयो नि, यो 11 जनाको नसुनिकन त्यो 1 जनाको सुन्ने अरूलाई शुद्ध भक्त भन्छ होइन। त्यो 1 जना को अरे चैत्य गुरु परमात्मा न, बुझ्नुभयो नि होइन। अब यो संसारमा भएसम्म हामीले होइन भगवान श्री कृष्णसँग होइन इन्टरेक्ट गर्न एकदम गाह्रो छ होइन, इन्टरेक्ट गर्न गाह्रो छ। त्यो भनेको मतलब के हो भन्दाखेरि हामी अनिश्चित भक्तिको लेभलमा छौँ। अनिश्चित भक्त भएसम्म हामीले भगवान श्री कृष्णसँग हामी कन्ट्याक्ट राख्न सक्दैनौँ। कोसँग आश गर्न सक्छौँ? हामी परमात्मासँग गर्न सक्छौँ। परमात्माको रिप्रेजेन्टेसन एक्सटर्नल गुरुले गरिदिएको छ। गुरुसँग हामीले होइन आश राख्न सक्छौँ। अनि अलिकति एडभान्स भएर हामी निश्चित भक्तिमा जान्छौँ, निष्ठा र रुचिको लेभलमा जान्छौँ होइन। त्यो लेभलमा गइसकेपछि अलिअलि आश आउँछ
चैत्य गुरुको, हैन? आसक्तिको लेभलमा गइसकेपछि पूर्ण रूपमा हैन निर्भर हुन सकिन्छ। न बुझ्नुभयो? एकदम क्लियर कट छ, एकदम क्लियर कट छ, हैन? त्यस्तै गरिकन रजोगुणमा, हैन? यहाँ आजको श्लोकमा दुईटा श्लोकहरूको कुरा आउँछ, हैन? रजोगुणमा के क्रिएट हुन्छ त, हैन? पहिला इन्टेलिजेन्स अनि इन्द्रियहरू पनि, हैन? इन्टेलिजेन्स र इन्द्रियहरू, न? एकदम सिम्पल छ, इन्टेलिजेन्स एन्ड इन्द्रियहरू, हैन? नाउ गुड न्युज, हैन? चाहे जोसुकै होस्, हामीलाई यो संसारबाट बाहिर निकाल्नको लागि जोसुकैले हामीलाई प्रयत्न गरोस्, हैन? चाहे परमात्मा होस्, चाहे एक्सटर्नल गुरु होस्, चाहे कोही डिभोटी होस्, हैन? चाहे कोही नन डिभोटी नै किन नहोस्, कहिलेकाहीँ नन डिभोटीले पनि तपाईँलाई, हैन, भगवानको नजिक लगिदिन्छ। सो सम्भव छ नन डिभोटी लान? कसरी? उसले भगवानको बारेमा त नसिकाउला, तर यो संसारको बारेमा चाहिँ सिकाउँछ। तपाईँको घरमा अथवा आफन्तले अथवा नजिकको अथवा बोयफ्रेन्डले गर्लफ्रेन्डले यस्तो धोका दिन्छ, यो हो धोकाको संसार भन्ने फिलिङ ल्याइदिन्छ। अनि बस कहाँ जाने त, अनि उपाय नै छैन अर्को, कृष्ण भुल्नु नै बेकार। बुझ्नुभयो नि? त्यो अगाडिको पार्ट चाहिँ गराइदिन्छ कि ठुक्कै यो संसार बेकार हो, हैन? हात्ती आयो फुस्सा हो यो संसार, हैन? त्योभन्दा बरु, हैन, भगवान क्या नै हो न, हो क्या? होइन, आइ एम कम्प्लिटली स्पिकिङ इन आवर ल्याङ्ग्वेज है, यो शास्त्रमा यो ल्याङ्ग्वेज भेट्टाउँदैन। नो मेक सेन्स? बुझ्नुभयो कि होइन? त्यही भएर यो रजोगुणमा, हैन, इन्टेलिजेन्स मात्रै एउटा यस्तो चिज हो भगवानले डिजाइन गरेको, जसले चाहिँ ब्याक टु गरेर जानेमा समर्थन गर्छ। माइन्ड त चुर्लुम्मै यो 11 जनाको कुरो सुन्छ, न? 11 जनाको कुरो सुन्नेमा पर्यो, तर बुद्धि चाहिँ, हैन, रजोगुणको प्रडक्ट भए तापनि, हैन, अब किन रजोगुणमा राख्यो भन्ने हैन आफ्नो ठाउँमा छ, तर रजोगुणको प्रडक्ट भए तापनि चैत्य गुरु, हैन, दीक्षा गुरु, शिक्षा गुरु, वर्तमान प्रत्यक्ष गुरुहरूलाई सुन्न, हैन, सामर्थ्य राख्ने एलिमेन्ट हो हामीभित्र। तर फेरि त्यही रजोगुणबाट फेरि के पनि बनेको छ, इन्द्रियहरू पनि बनेको छ। किनभनेपछि इन्द्रिय भनेपछि एक्टिभ हुनु पर्यो, हैन? वास्तवमा एक्टिभ हुनुपर्ने को? बुद्धि, हैन? बुद्धि एक्टिभ भयो भने के हुन्छ? कृष्ण कन्सियस हुन्छ, हैन? अहिले हाम्रो बुद्धि के छ? सुतिरहेछ, हैन? भनेको मतलब हामी जो पुरा भौतिक लेभलमा छन्, पुरै भौतिक लेभलमा बसेर पुरै के आविष्कार गरेर, मोबाइल फोन बनाएर, यहाँ माइक बनाएर के गरेर बसिरहेछ नि, त्यो सबै के हो? स्पिरिचुअली सुतिरहेछ त्यो बुद्धिहरू। बुद्धि लागिरहेछ, त्यो इन्टेलिजेन्ट, तर इन्टेलिजेन्ट टेक्नोलोजीमा लागेको छ, हैन? स्पिरिचुअल उसमा सुतिरहेको छ उनीहरू, हैन? सुसुप्त अवस्था। अनि के चाहिँ एक्टिभ छ अरे? माइन्ड। आई वान्ट दिस, आई वान्ट द्याट। चन्द्रमामा जाने, मिसन मार्स। अब मार्सलाई पुरा अक्सिजन बनाएर त्यहाँ पनि बसोबास गर्ने जग्गा किन्यो, मार्समा किन्यो, लगानी गर्नु चाहिँ अहिले नै। हेर्नुहोस् न, माइन्ड, डिजायर, आई वान्ट। डिजायर भनेको आई वान्ट मोबाइल फोन, आई वान्ट टु गेट म्यारिड, आई वान्ट टु डु दिस, आई वान्ट, हैन? यो सबै माइन्डको खेल हो कि होइन? हो, मनको खेल हो नि। सो मन एक्टिभ भइरहेछ यहाँ, किनभने मन रजोगुण तमोगुणमा आइरहेछ, हैन? तमोगुण भनेको इनएक्टिभ होइन है, तमोगुण भनेको स्पिरिचुअल्ली डल, जिरो स्पिरिचुअलिटी, जिरो शुद्ध सत्व, इन्ट्रेस्ट नै छैन भगवानमा, न? इन्ट्रेस्ट नै छैन, हैन? अनि रजोगुणमा त्यो माइन्ड आयो भने चाहिँ यसो रजोगुण भने के हो? अलिअलि उठेको नि भर्खर झिसमिस न, अलिअलि यसो निन्द्रा खोल्न सके जस्तो झुलुक्क कृष्ण देख्छ, ए कृष्ण हो कि? फेरि यता झुलुक्क देख्छ, फेरि यसो आँखा बन्द गरेपछि फेरि भौतिक संसार देख्छ कि होइन, बुवा आमा नै हो, करियर नै हो। अनि फेरि कहाँबाट झुलुक्क फेरि यसो कृष्ण देख्छ कि एक झलक, न? त्यो रजोगुणको अवस्था। अनि बिस्तारै सत्वगुणतिर आउँदै चाहिँ आँखा खोल्दै जान्छ, भगवान बढी देख्दै जान्छ, यताको संसार चाहिँ कम देख्न थाल्छ, न? बुझ्नुभयो नि, हैन? तर त्यो सेन्सेस
र इन्टेलिजेन्स एक्टिभ बनाएको कारण के भन्दाखेरि स्पिरिचुअल एक्टिभिटी गर्नको लागि। बुझ्नुभयो नि? स्पिरिचुअल एक्टिभिटी म्याक्सिमम गर्नको लागि हैन रजोगुणमा राखिएको। तर बुद्धि के भयो? सुतिरहेको छ। सुत्ने भने के हो रे? तामसा बुद्धि। तमोगुणमा गयो त्यो सुत्या छ। अनि मन चाहिँ पुरै चञ्चल छ, पुरा रजोगुणमा आएको छ। तर जुन दिन मन सत्वगुणमा जान्छ नि एकदम पिसफुल हुन्छ, शान्त हुन्छ। नलेज, ह्याप्पिनेस, पिस। न बुझ्नु नि? यसरी डिजाइन गरेको छ हैन? यसैको कुरा गर्दै हुनुहुन्छ यहाँ न? के क्वेसन छ? रामचन्द्र प्रिय प्रभुको बाहेक सबैले उहाँलाई हेर्दो रहेछ के क्वेसन। ओके, सो एनी क्वेसन? यहाँ अब धेरै कुराहरू छ हैन, सर आइ एम नट गोइङ टु स्पिक हैन। ओभरलोड भयो भने फेरि के पड्किन्छ? मन, बुद्धि, अहङ्कार छ। के क्वेसन छ? सुन्दै सुनेन एकदम। ब्याक ब्याक भने कस्तो? बुझेन। ए ए त्यो भनेको त्यो क्वेसन चाहिँ के त? ए ओके, त्यसको लागि त्यही सांख्य फिलोसफी राम्ररी पढ्नुपर्छ। ओके, विच इज मोर पावरफुल? इच्छा पावरफुल कि सब्सटेन्स पावरफुल? विच इज मोर पावरफुल? इच्छा इज मोर पावरफुल। किन भन्दाखेरि तपाईँले इच्छा गरेपछि म्यानिफेस्ट हुन्छ कि। बुझ्नुभयो? सो यसमा भनेको इच्छा भनेको ग्रस कि सटल? सटल। म्यानिफेस्टेसन ग्रस कि सटल? ग्रस। सटल इज मोर पावरफुल देन ग्रस। तर झट्टै हेर्दाखेरि चाहिँ ग्रस इज मोर पावरफुल जस्तो लाग्छ। मलाई मोबाइल फोन चाहियो भन्ने इच्छा छ हैन? तर जुन दिन मोबाइल फोन हातमा आउँछ नि हाम्रो खुसीको हैन सीमा कहाँ जान्छ? कति माथि छ, माथि छ हैन? अनि त्यो त्यो हातमा ग्रस लेभलमा त्यो फिल गर्ने, त्यो मोबाइल हातमा हैन फिल गर्न पाए नि त्यो पावरफुल जस्तो लाग्छ। तर त्यो भन्दा पनि पावरफुल इच्छा हो कि सटल लेभलको हैन? सो भनेको मतलब क्रिएसनमा के हुन्छ भन्दाखेरि हावा आउनु भन्दा पहिला फिलिङ हैन, जुन स्किनको सेन्सेसन त्यो पहिला आउँछ। बुझ्नुभयो कि भएन? किनभने स्किनको जुन सेन्सेसन छ त्यो सेन्सेसन इज मोर सटल देन हावा इटसेल्फ। नो, जुन खानेकुरा हुन्छ त्यो खानेकुरा भन्दा पावरफुल के हुन्छ? हाम्रो टेस्ट हुन्छ हैन? जुन टेस्ट भन्ने जुन हैन, जुन स्वाद भन्ने जुन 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 फिलिङ्स छ त्यो फिलिङ केम फर्स्ट, देन त्यो टेस्ट लिनको लागि विभिन्न खानेकुराहरू भएको के। हैन, एक्सपिरियन्स हेर्नु है। जस्तै एक्सपिरियन्स भनेको के हो भन्दाखेरि संसारमा कति खानेकुराहरू छ कि छैन? तपाईँले सबै खानेकुराहरू खानु भएको छ? छैन। जुन जुन खानेकुराहरू खानुभएको छैन नि त्यो तपाईँको लागि एक्जिस्ट नै छैन। त्यो तपाईँको संसारमा एक्जिस्ट नै छैन। छ? फिजिकली इज देयर। बुझ्नुभयो नि? फिजिकल सबै म्यानिफेस्ट भएर बसेको छ। तर जबसम्म तपाईँले त्यो चिज भेट्टाउँदैन, जबसम्म त्यो चिज तपाईँले टेस्ट गर्दैन, तपाईँको लागि त्यो म्यानिफेस्ट नै हुँदैन। भनेको मतलब पहिला म त्यो खान्छु भन्ने इच्छा आउनु पर्यो, म यो टेस्ट गर्छु भन्ने इच्छा आउनु पर्यो। म मान्छेको मासु कस्तो हुन्छ भन्ने इच्छा पहिला आउँछ नि, त्यसपछि ऊ क्यानिबल भन्छ। बुझ्नुभयो नि? तपाईँको इच्छा छ? छैन। तपाईँलाई के त्यो एक्जिस्ट नै गर्दैन। तपाईँको लागि क्यानिबल भन्ने चिज एक्जिस्ट नै गर्दैन। सो भगवान्ले यही हैन, यही कुरामा सांख्य फिलोसफीमा यही कुरा भनेको छ। क्रिएसनमा के हुन्छ? सटलबाट ग्रसमा आउँछ हैन?
अनि एनिहिलेसनमा के हुन्छ, ग्रसबाट सटलतिर जान्छ हैन। जस्तै हावा क्रिएट हुनुको कारण के हो भन्दाखेरि हाम्रो जुन स्किनको जुन फिलिङ टच छ नि, त्यो टच सेन्सेसनको कारणबाट हावा क्रिएट भएको न, बुझ्नुभयो नि हैन। मन किन क्रिएट भएको, मन किन क्रिएट भएको हैन, टु लर्ड इट ओभर दिस मटेरियल नेचर। इच्छा आउनु पर्यो नि त पहिला हैन। आत्मा अशुद्ध भइसकेपछि के गर्ने त हैन। आत्माले दुईटै चिज मात्र गर्न सक्छ, कि सेल्फ कन्सियस कि कृष्ण कन्सियस। अब कृष्ण कन्सियस त छोडेर आइसक्यो, अब सेल्फ कन्सियस हुनु पर्यो। सेल्फ कन्सियस हुनलाई के गर्नु पर्यो त, माइन्ड चाहियो हैन। किनभने हेर्नुहोस् त, तपाईँको पुरा शास्त्रमा के लेखेको छ, टु डिफिट द माइन्ड, माइन्ड कन्ट्रोल हैन। मन मात्र एउटा यस्तो एजेन्ट हो जसले तपाईँलाई सेल्फ कन्सियस बनाउँछ। नबुझ्नुभयो नि, त्यो एजेन्ट त चाहियो नि। किनभने त्यो एजेन्ट झिक्दिनुहोस् न, माइन्ड झिक्दिनुहोस् त आत्मा त स्वतः कृष्ण कन्सियस हुन्छ हैन। प्रभुपादले विभिन्न हैन, पानीको जुन नेचुरल स्टेजमा लिक्विड हुन्छ, जबरजस्ती फ्रिजमा राख्नुहोस् आइस बन्छ हैन। त जुन दिन त्यो पानीलाई फेरि नेचुरल स्टेटमा ल्याएर राखिदियो फेरि पानी हुन्छ हैन, लिक्विड स्टेजमा जान्छ हैन। भनेको मतलब जुन हैन, यो आत्मालाई अहङ्कारबाट झिक्दिनुहोस् त नेचुरली कृष्ण कन्सियस बन्छ न, नेचुरली नै हुन्छ। तर जबरजस्ती गर्नु पर्यो नि त हैन। सो भनेको मतलब जुन आत्माबाट जुन अहङ्कार आयो त्यो चाहिँ जुन आत्माको उसमा छैन, अधीनमा छैन, तर त्यसपछि सबै उसैको अधीनमा छ। फेरि हो अहङ्कार बनिसकेपछि फेरि सबै चिज तपाईँकै उसमा छ, हातमा छ हैन। अनि त्यो त्यसो भए हामीले अनि त्यसपछि यो फिलिङ टच भने हामीले पनि इच्छा गरे हो त, इच्छा गरे हो नि, इच्छा गरेको हैन। तपाईँले हैन यस्तो व्यक्तिहरू भेट्नु भएको छ जसको 4वटा मात्रै सेन्स अर्ग्यान काम गर्छ, भेट्नु भएको छ, अथवा 3टा मात्रै गर्छ, भेट्नु भएको छ। उनीहरूले इच्छा गरेको हो कि आई डोन्ट वान्ट टु सी दिस वर्ल्ड ब्लाइन्ड, आई डोन्ट वान्ट टु स्मेल दिस नोज हैन, आई मिन स्मेल अर्थ। सेन्सेसन नै छैन। म भन्दिनँ यहाँ भक्तहरूको ग्रुपमा पनि छ, सुन्न नसक्ने, स्मेल नै छैन उसको। बासी खाना दिनुहोस् गुम खाइदिन्छ हैन। ब्रह्मचारीहरूमा छैन, चिन्ता नगर्नु, गृहस्थहरूमा हो हैन। बुझ्नुभयो नि, भनेको उसको लागि त्यो संसार एक्जिस्ट नै गर्दैन। कसले इच्छा गरेको, आफैले इच्छा गरेको। यो लाइफमा होइन होला, प्रिभियस लाइफमा होला। सबै कति, अरे बाबा यो लाइफ मात्र कहाँ हो र, यत्रो छ नि हाम्रो, करोडौँ जीवन छ, करोडौँ जीवन। अनि त्यो करोडौँ जीवन हाम्रो हैन स्वरूपबाट गाइडेड छ फेरि हैन। जय विजयहरू त्यहाँदेखि नै प्रिपेयर गरेर ल्याएको हो नि हैन। 7 लाइफ लिने कि 3 लाइफ लिने हैन। 7 लाइफ नर्मल मान्छे हैन, तर 3 लाइफ खुङ्खार 3 लाइफ मात्रै 7 लाइफ कुर्न सक्दैन। त्यहाँदेखि नै प्रिपेयर भएर आएको बाबा, हामी पनि त्यहीदेखि प्रिपेयर भएर आएको हैन। तर जय विजयले लक्की, दे आर लक्की। त्यो 3 लाइफ लिएर पनि उनीहरू बिल्डर भएन, हामीहरू बिल्डर भयो संसारमा, भक्कु भएछौँ हैन। हामी चाहिँ हैन कृष्णमुखी हुनुपर्ने मायामुखी नै भएर बसिरहेको छौँ हामीहरू। समाउ गट कन्भिन्स्ड हैन। बुझ्नुभयो। सो भनेको मतलब क्रिएसनमा सटलबाट ग्रसमै आउँछ। सक्नुहुन्छ इच्छालाई कन्ट्रोल गर्न? गर्नै पर्यो। त्यो इच्छालाई कसरी कन्ट्रोल गर्ने? इच्छा मार्ने हो? सक्दैन। के गर्ने हैन? प्रभुपादले एउटा शब्द दिनुभएको छ, हायर टेस्ट भने बुझ्नुहुन्छ हैन? तपाईँले बुझ्नुभयो भने तपाईँको लाइफ चेन्ज हुन्छ। हायर टेस्ट भनेको के हो हैन? जबसम्म तपाईँले हायर टेस्ट दिनुहुन्न नि, तपाईँको त्यो लोवर टेस्टसँगको इच्छा जाँदैन। त्यो म भोलिदेखि म यो खान्न, म गर्दिनँ, यो हेर्दिनँ, त्यो तपाईँले भन्नै सक्दैन, त्यो गर्नै सक्दैन। ट्राई गर्नुहोस्, लाइफ टाइम तपाईँ प्र्याक्टिस गर्नुहोस्, के पनि गर्न सक्दैन। तर हायर टेस्ट क्रिएट गर्नुहोस् हैन। हायर टेस्ट गर्नु भनेको के भन्दाखेरि इन्टेलिजेन्सलाई सार्पन गर्नुहोस् हैन। तपाईँमा केही प्रब्लम छ, भौतिक इच्छाहरू छ, के गर्ने? त्यो भौतिक इच्छा तपाईँले कन्ट्रोल गर्ने हो होइन? भागवतम पढ्नुहोस्,
नो बुझ्नुभयो नि अलिकति मान्छेहरूले चैतन्य महाप्रभुलाई पागलै भन्छ जुनसुकै प्रब्लम लिएर गयो भने हरे नामै केवलम हेर्नुहोस् न चैतन्य महाप्रभु मलाई यो गाह्रो भयो मलाई भएन भगवानप्रति आसक्ति नै भएन हरे नामै केवलम हैन मेरो बुवा आमाले मलाई गाह्रो गर्यो हरे नामै केवलम भन्ने कारण के हो त्यो हायर टेस्ट नो क्रिएट हायर टेस्ट क्रिएट गरेपछि लोअर टेस्ट त तपाईँ नेचुरली नै आउट हुन्छ के भनेको मतलब इन्टेलिजेन्सलाई सार्पन गर्नु पर्यो माइन्ड कन्ट्रोल भनेको माइन्डसँग केही लेना देना नै छैन माइन्ड कन्ट्रोल भनेको इन्टेलिजेन्स स्ट्रङ बनाउने माइन्डसँग केही लेना देना छैन सेन्स कन्ट्रोल भनेको सेन्ससँग केही लेना देना नै छैन नाम मात्रै सेन्स कन्ट्रोल ल्यायो हैन सेन्स कन्ट्रोल कसरी गर्ने भजन गाएर कसरी हुन्छ हैन इन्टेलिजेन्स सार्पन हुन्छ हायर टेस्ट हैन अब त्यसलाई त्यसको ग्रस मिनिङ हैन लिटरल मिनिङ पनि लिन सक्नुहुन्छ हैन यता मासु राखेको छ यता पनिर राखेको छ न कुन चाहिँ खाने पनिर खाने हायर टेस्ट हैन किन यो शुद्ध छ यसमा केही प्रब्लम छैन हैन दिस इज लिटरल मिनिङ एकदम ग्रस लेभलमा गएर पनि तपाईले यसरी अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ हैन अनि पनिर राखेको छ यता अनि यता भगवानलाई चढाएको पनिर राखेको छ व्हिच इज बेटर भगवानलाई चढाएको पनिर बेटर हैन अब यता प्रसाद छ भगवानलाई डाइरेक्ट चढाएको महाप्रसाद पनिर छ कुन पनिर इज बेटर महाप्रसाद पनिर इज बेटर हैन त्यसको लिटरल मिनिङ लेको है मैले हायर टेस्टको लिटरल मिनिङ हैन तर सटल लेभलमा के हो भन्दाखेरि हैन हायर टेस्ट भनेको चाहिँ हैन इन्टेलिजेन्सलाई सार्पन गर अनि त्यसको लागि यो फिलोसफी बुझ्न एकदम जरुरी छ किन पढ्नुपर्छ हामीले फिलोसफी बुझ्नुपर्छ हैन जति तपाईँ फिलोसफी स्ट्रङ हुँदै जान्छ त्यति तपाईँको इन्टेलिजेन्स सार्पन हुँदै जान्छ माइन्ड कन्ट्रोल हुन्छ अटोमेटिक तर हामी पढ्दैनौँ हैन फिलोसफीलाई हामीले वास्ता गर्दैनौँ हैन फिलोसफी भन्दा हामीलाई ग्राम्य कथाहरू मनपर्छ प्रजल्पहरू मनपर्छ हैन मलाई अचम्म लाग्छ हैन इभन भक्तहरू बीचमा पनि हैन अथवा अभक्तहरूको पनि अब नेपालमा यस्तो भयो अमेरिकामा यस्तो भयो हैन कोरोना भाइरस न्युजहरू के आउँछ ओके त्यो न्युजहरू पनि तपाईँ हैन चर्चा गर्न सक्नुहुन्छ बट इज इट कृष्ण कन्सियस हैन तपाईँ देशको हैन ल्यान्डको यताउति यो के लिम्पीधुरा के भनेर नाम कण्ठ पार्नुहुन्छ हैन तर 8 जना ड्युटीको नाम थाहा हुँदैन हामीलाई हैन तर ओके लिम्पीधुरा पनि तपाईले भनेर तपाईँ कृष्ण कन्सियस हुन्छ भने कण्ठ पार्नुस् त्यो पनि हैन तपाईको स्पिरिचुअल एक्टिभिटी छ तर हुँदैन नि हैन हामीहरु के गर्छौं बरु भक्त बीचमा के चर्चा हैन भागवतम कुरा गर्नुस् न बरु हैन कोही भक्तको प्रब्लम देख्यो भने त्यो प्रब्लमको एक्ज्याक्ट भागवतममा कथा कति छ ओके त्यो भक्तको यस्तो प्रब्लम बोल हैन अनि भागवतममा पनि यो कथा छ नि हैन पुरञ्जनले के गरे थाहा छ भने पुरञ्जनको कुरा गर्नु नि त्यो भक्तको किन कुरा गर्ने हो हैन किन थाहा छ हैन जस्तै भनौं न कसैको लस्ट प्रब्लम छ हैन त्यो मान्छेको लस्ट प्रब्लमको कुरा गरे भने के हुन्छ तपाई पनि लस्टी हुन्छ तर बिल्लमंगल ठाकुरको लस्टको कुरा गर्नुस् त इभेन्चुअली यो भक्त पनि शुद्ध नै हुने हो हैन एक दिन जुन दिन वाक्क हुन्छ आँखा फोड्छ नि त उले पनि फोड्छै फोड्दैन कसले फोडेको आँखा बिल्लमंगल हामीले पनि फोड्छ जुन दिन हामीले रियलाइज गर्छ नि हामीले पनि फोड्छ अनि त्यो कथा सुनिसकेपछि के आउँछ एउटा आश आउँछ होप आउँछ एक दिन यो भक्त शुद्ध हुन्छ तर त्यो भक्तको मात्र कुरा गर्यो भने के हुन्छ मोरो कुलंगार कहीं नभएको वैष्णव अपराध तुरुन्तै वैष्णव अपराध गर्छ तपाईले किनभने उसको फ्युचर थाहा छैन तपाईलाई बिल्लमंगल ठाकुरको थाहा छ यहाँ क्वेसन गर्नुपर्छ भोलिदेखि तपाईँ यहाँ बस्नु है हो कति क्लियर होला अन्त खास शास्त्रानुसार चाहिँ कनिष्ठ मध्यम उत्तम अधिकारी छन् हैन अथवा गुरुको हिसाबले शिक्षा गुरु दीक्षा गुरु डिफ्रेन्ट लेभल छ तर खास यो अफेन्स भन्ने चिज चाहिँ जहिले पनि जुनियरलाई सिनियरसँग लाग्छ कि सिनियरलाई पनि जुनियरसँग लाग्छ कि यो मतलब एउटा वैष्णव भन्ने सिद्धान्त छ हैन वैष्णव सबैजना हुन्छ हैन वैष्णव अपराध भनेको उत्तम अधिकारलाई पनि लाग्छ तर रमाइलो कुरो के भने उत्तम अधिकारले कहिले पनि वैष्णव अपराध गर्दैन
न बुझ्नुभयो नि होइन तर विष्णुलाई पनि वैष्णव भएर तात्यो वृन्दे देवीको होइन जलन्धरको केसमा नि तर विष्णुले फर द वेलफेयर अफ अदर लिभिङ एन्टिटिज उहाँले त्यो गर्नु परेको थियो कि त्यही भएर उहाँलाई ढुङ्गा बनाइदिएको हो नि श्राप दिएर शालिग्राम लाग्छ त्यो अपराध लाग्छ कहाँ सिनियर जुनियरको कुरा अरे के हो वैष्णव अपराध भनिरहेको छ त्यहाँ कहाँ सिनियर वैष्णव अपराध जुनियर वैष्णव अपराध भनेको छ फरक पर्दैन अरे कसले भनेको त्यो कुरो कसले भनेको तपाईँले सपनामा देखेँ क्या जसलाई पनि लाग्छ एनीबडी सो मैले भनिहालेँ नि यसबाट कसरी बस्ने ओके कुनै वैष्णवले गल्ती गर्यो होइन तपाईँलाई त्यस्तो लाग्यो भने सो रिड द स्टोरी रेलिभेन्ट स्टोरी इन द भागवतम होइन साउथ इन्डिया जाँदाखेरि होइन मन्दिरमा प्रार्थना गरिरहेको थिएँ पुरा मनदेखि नै हे भगवान् लौ न भक्ति यताउति हुँदा पत्रिप्रभु साइडमा हुनुहुन्थ्यो रूपेश्वर यस प्रभुजी युआर प्रेइङ भने यस वाट प्रेयर प्रभुजी त्यही भक्ति राम्रो छैन यु डोन्ट नो एनी श्लोका प्रभुजी पर्टिकुलरली त मलाई केही पनि याद छैन प्रहलाद महाराजहरूको उहाँहरूको छैन याद छैन प्रभुजी वाट आर यु प्रेइङ देन हाउ डु यु नो यु आर प्रेइङ इज प्योर कृष्ण कन्सियस त्यसमा तिम्रो होइन हेतु छैन भनेर कसरी थाहा छ तिमीलाई होइन हाउ डु यु नो वाट एभर यु आर प्रेइङ डजन्ट ह्याभ एनी मटेरियल साइज त्यो त बेटर टु प्रे जुन हाम्रो आचार्यहरूले गरेको प्रिभियस होइन यो भागवतममा गरेको प्रेयर्सहरू गर्नुहोस् त्यो सेम चर्चा पनि त्यही हो बुझ्नु दिस इज हाउ वी क्यान सेभ एन्ड वी हेभ लाइक मिलियन्स अफ स्टोरिज अफ होइन डिभोटिज हु मेड मिस्टेक एन्ड करेक्टेड मिलियन्स अफ स्टोरिज छ कि छैन होइन तपाईँलाई थाहा छैन भनेको मतलब तपाईँले भागवतम पढेको छैन कति कथाहरू चाहिँ कति छ होइन लस्ट एङ्गर ग्रिड होइन म्याडनेस इल्युजन कति कथा छ कता एनभीको कति छ Oh. Can you tell us more on attachment to family, how to deal with it, how to still give priority to Krishna at the same time, not neglect family too, since we are not pure? मैले बोल्यो भने त गोदै खाइहाल्छ नि हाउ टु बी डिट्याच फ्रम फ्यामिली वेल सबभन्दा पहिला त हामी आफ्नो लेभलबाट काम गर्नुपर्छ न हामी आफ्नो लेभलबाट काम गर्नुपर्छ होइन सो तुरुन्तै हामी अनासक्त हुन्छु भनेर छैन तर प्रभुपादले सिकाउनु भएको छ यत् करोसि यदस्नासि यज्जोसि ददासि यत् होइन यत् तपस्या सिकाउँदै तत्कुरुस्व मदर्पणम होइन अब हामीहरू भगवान्को इच्छाअनुसार गुरुको इच्छाअनुसार हामी सबै चिज गर्न त सक्दैनौँ हाम्रो लेभल त त्यो छैन सक्नुहुन्छ एकदम नाइस गुड होइन तर सकिँदैन भने कमसेकम होइन परिवारसँग हाम्रो आसक्ति हुँदाखेरि पनि कनेक्सन हुँदाखेरि पनि होइन कृष्ण कन्सियस गरौँ त होइन कृष्ण कन्सियस हौँ होइन परिवारलाई होइन भनौँ न बुवा आमाको पैसा ठगेर लिएर हुन्छ कि मागेर लिएर हुन्छ कि ल्याएर भगवान्लाई चढाइदिने होइन हामी त्यही गर्थ्यौँ होइन अब ब्याङ्ककमा हुँदाखेरि हामीहरू पढाइको लागि यता खर्च उता खर्च भनेर माग्थ्यौँ हामीले तर जति चाहिन्छ त्योभन्दा बढी माग्थ्यौँ अनि त्यो पैसा ल्याएर हामीहरू होइन कृष्ण कन्सियसमा खर्च गरिदिन्थ्यौँ भक्तहरूलाई प्रसाद खुवाउने यताउतिमा खर्च गरिदिन्थ्यौँ अनि बुवा आमाहरूले हेर्दाखेरि कति पैसा खर्च गरे यिनीहरूले भने जस्तो देख्छ थाहा छैन र बुवा आमाको कमजोरी पनि हो बुवा मलाई 10 लाख दिनुहोस् त भने किन भगवान्लाई चढाउनु पर्यो भने कुन चाहिँ बाउले दिन्छ दिन्छ 10 झापड हान्छ बरु ला 1 लाख 2 लाख 3 लाख 4 लाख होइन तर पढ्नु पर्यो भने खेत बेचेर हो नि दिन्छ दिएछ कि छैन होइन अब त्यो खेत बेचेको पैसा ल्याएर भगवान्लाई चढाउनुहोस् न होइन बाउ आमा तर्छ पुण्य लाग्छ साँच्चै होइन त एक्सटर्नली हेर्दाखेरि बाउ आमालाई ठगेको हो तर होइन अल्टिमेटली युआर हेल्पिङ देम एक्चुअली होइन सो यत करोसी होइन जे पनि गर्नुहुन्छ भगवान्को लागि गर्नुहोस्
हैन। सो परिवारको लेभलमा गएर हैन, परिवारको लेभलमा गएर परिवारलाई डाइरेक्टली इन्डाइरेक्टली, अब सक्नुहुन्छ डाइरेक्टली कोही त आउँछ कृष्ण कन्सियस बनिदिन्छ, तर कोही बन्दैन, त्यो इन्डाइरेक्टली गर्न सक्नुपर्छ हैन, इन्डाइरेक्टली गर्ने हैन। सो दिस विल बी द बेस्ट हैन, बेस्ट सल्युसन हाम्रो लेभलमा बसेर। र टाइम आउँछ जब तपाईँले हैन आत्माको रूपमा देख्न सक्नुहुन्छ हैन, आफूलाई आत्माको रूपमा, अनि सबै आफ्नो आफन्तहरूलाई पनि आत्माको रूपमा देखिसकेपछि त त्यहाँदेखि वासुदेव कुटुम्बकम, त संसार, होल संसार आफ्ना नातागोता लाग्न थाल्छ तपाईँलाई हैन। यो पनि मेरो, यो पनि मेरो हैन, के गरिस् दा, यो पनि कृष्णको, त्यो पनि कृष्णको न बुझ्नुभयो नि। सो टाइम आउँछ, विल गेट लाइक we'll start like relating everything with Krishna. But at this moment, if we are attached with family, then family members are like Krishna consciousness ma ल्याउनु पर्यो, directly indirectly हैन। एउटा उदाहरण दिइहाले, कमाएको पैसा अथवा उसले गरेको मेहनत अथवा उसको कुनै पनि चिज कृष्णसँग कनेक्ट गरिदिनु पर्यो हैन। यदि कोही भनौँ न राक्षसै जस्तो छ, भगवानलाई मान्दैन भने उसलाई थाहा नै नदिकन भगवानको प्रसाद खुवाइदिउँ न हैन। किनभने उसले त भगवानसँग केही होइन, प्रसाद किन भन्नु पर्यो, लगाएर राखिदियो होइन पुरै। अनि मलाई कुन चाहिँ भक्तले भनेको थियो, प्रभुजी यो संसारलाई मैले कृष्ण कन्सियस बनाइरहेको छु नि, कसरी भनेको, बाटोमा जाँदाखेरि आँपको बोट देख्यो भने यो सबै कृष्णलाई अफर गरिदिने, ल कृष्ण अर्पण भनिदियो होइन, श्री विष्णु बोटै कृष्णलाई चढाइदियो, ल जा, अनि त्यो आँप खाने त भक्त भइगयो न। सिरियस, इट वर्क्स हैन। मैले अघि भने जस्तै सटलबाट ग्रसमा आउने हो हैन, तपाईँले सटली प्रे गर्नुभयो, त्यो ग्रसमा त्यहाँ आँप खाएपछि बन्छ तिनीहरू भक्त हैन। फुल फलेको देख्यो कसैको बगैँचामा हैन, आहा बगैँचा सजाउनलाई बनाइन्छ नि, सबै कृष्णलाई, ल राधा गोविन्दहरूलाई चढाइदियो हैन, मेन्टली हैन। देन इभेन्चुअली त्यो, अनि कुन चाहिँ आएर त्यो फुल सुन्छ, आहा कस्तो राम्रो फोटो हैन, फोटो खिच्छ नि, कृष्ण कन्सियस हुन्छ। सो दे आर मेनी हैन, डाइरेक्ट एन्ड इन्डाइरेक्ट वेज वी क्यान डु हैन। सो बुवा आमा हैन, तपाईँहरू जब गर्नुहुन्छ बुवा आमाको लागि गर्नुहोस्, तपाईँ आफै त बोलेर सुनिराख्नु भएको छ, नाइस हैन। तपाईँ त यु आर द फर्स्ट हैन, फर्स्ट वान बेनिफिसियरी, फर्स्ट ह्यान्ड बेनिफिसियरी हो हैन। तर उनीहरूको लागि तपाईँ प्रार्थना गर्ने थर्ड ह्यान्ड बेनिफिसियरी हुन्छ उनीहरू हैन। सेकेन्ड ह्यान्ड बेनिफिसियरीको, थर्ड ह्यान्ड भने नि मैले हैन, सेकेन्ड ह्यान्डको कृष्ण इज देयर लिसनिङ टु यु हैन। र तपाईँ यदि राम्रो हैन च्यान्ट गर्नुहुन्छ भने कृष्ण तपाईँको जिब्रोमा नाच्नुहुन्छ अरे कि, यस्तो रमाउनुहुन्छ कि हैन। बुझ्नु, हाम्रो पर्सपेक्टिभबाट है, फर्स्ट ह्यान्ड हामी हो, सेकेन्ड ह्यान्ड कृष्ण कुहिराख्नु भएको छ। कति मनपर्छ कृष्णलाई नाच्न नि, तर हामी नाच्नै दिइरहेको छैन कृष्णलाई हैन, नाच्नै दिइरहेको छैन, किन हाम्रो त्यो शुद्धि छैन। तर इभेन्चुअली कृष्ण बिकम्स फर्स्ट ह्यान्ड, पछि गएर कृष्णको आनन्दको लागि जब हामी जप गर्छौँ, देन सेकेन्ड ह्यान्ड हामी हुन्छ। अनि थर्ड ह्यान्ड यु क्यान प्रे फर लाइक यो होइन, ओके यो जब फर माई ड्याड, फर माई मम, फर माई ग्रान्डफादर होइन, इफेक्ट गर्छ, पुरा इफेक्ट गर्छ। ओके, श्रील प्रभुपाद की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय, निताय गौर प्रेमानन्दे, हरि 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 बोल। थाहा छ, मोर क्वेसन वेलकम, नो प्रब्लम।